नमस्कार। कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको रेडियो कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। म यन्त्रनाथ खनाल। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी पहिलो पाठ 2 मितको कथाको व्याकरण खण्डमाथि छलफल गर्नेछौँ र आजको व्याकरण तर्फको पाठ्यवस्तु रहेको छ कालका पक्ष र कालका पक्ष अन्तर्गत भूतकाल र यसका पक्षहरू। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षा प्रारम्भ गर्नुभन्दा अगाडि अघिल्लो कक्षामा यहाँहरूले 2 मितको कथाका सुरुदेखि अन्त्यसम्मका अनुच्छेदभित्रका विषयवस्तु बारे जानकारी लिइसक्नु भएको छ। त्यसैगरी उक्त कथाले दिने सन्देशबारे पनि छलफल गरिसकेका छौँ। हामीले मानवेतर पात्र प्रयोग गरी एउटा असल मित्रले निर्वाह गर्नुपर्ने भूमिका के कस्तो रहेको थियो भन्ने बारे यो कथा केन्द्रित छ। त्यसैले नेत्रलाल र कर्णकान्तको जुन अभिन्न मित्रताको प्रसङ्ग छ, त्यो प्रसङ्गले मित्रता भनेको कर्णकान्त र नेत्रलालको जस्तो होस् भन्ने सन्देश पनि यहाँ दिएको छ। त्यसैले भाइ बहिनीहरूले यो कथाका प्रसङ्गहरू र सन्देश समेत जानकारी लिइसक्नु भएको छ। आजको पाठ्यवस्तुतर्फ म भाइ बहिनीहरूलाई केन्द्रित गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले पनि नेपाली विषयको पाठ्यपुस्तकको पेज नम्बर 10 मा जुन व्याकरण दिएको छ त्यो पल्टाउनुहोस् र अभ्यास पुस्तिका पनि नजिकै राखेर यहाँहरू चाहिँ आवश्यक कुराहरू टिप्पण गर्न थाल्नुहोस् है त भाइ बहिनीहरू। काल भन्ने बित्तिकै हामीले समयलाई बुझ्दछौँ। भाइ बहिनीहरू, काल भन्ने बित्तिकै समयलाई बुझिन्छ। व्याकरणमा हामी यो वाक्य कुन कालको भनेर सोध्छौँ नि, होइन? र हामी यो कालको वाक्य यो वर्तमान कालको हो, यो भूतकालको हो, यो भविष्यत कालको हो भनेर भन्छौँ नि। हो, त्यो क्रियापदले जुन समयलाई बुझाउँछ त्यसलाई नै हामी चाहिँ काल भन्छौँ। अर्थात् क्रियापदले बताउने समयलाई नै काल भनिन्छ। यसरी क्रियापदले काल मात्रै नबुझाइकन त्यो क्रियापदले घटना बुझाउँछ, कामको अवस्था बुझाउँछ, होइन? र त्यो घटना पनि बितेको समय भएको थियो कि वर्तमान समयमा हो कि अथवा आउने समयमा हो कि कहिले हो भन्ने कुरालाई क्रियापदले बुझाउँछ। भाइ बहिनीहरू, काल भन्ने बित्तिकै क्रियापदले सङ्केत गर्ने समय भन्ने यहाँहरूले बोध गरिसक्नु भएको छ। अब कालभित्र पनि बितेको समय, नबितेको समय, 2 किसिमले समयलाई छुट्याउन सकिन्छ। बितेको समयलाई चाहिँ भूतकाल भन्छौँ हामी, नबितेको समयलाई चाहिँ वर्तमानकाल र भविष्यतकाल भन्दछौँ। जस्तै कृष्णले किताब पढ्यो, कृष्णले किताब पढ्यो, यो वाक्य कुन कालको होला भाइ बहिनीहरू? यो वाक्यको क्रिया चाहिँ के छ त? भूतकाललाई जनाउने छ। त्यसैले यो भूतकालको क्रिया हो। त्यस्तै कृष्ण किताब पढ्छ, कृष्णले किताब पढ्छ अथवा कृष्ण किताब पढ्छ भनेर जुन वाक्य बनाउँछौँ त्यो वाक्य चाहिँ वर्तमान कालको हुन्छ। अनि त्यसै गरी कृष्णले किताब पढ्नेछ भनेर
वाक्य बनायो भने त्यो भविष्यकालको वाक्य हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले काल र यसका चाहिँ जुन 3वटा प्रकार, भूतकाल, वर्तमानकाल र भविष्यकाल, तिनीहरूको यो उदाहरण समेत सुन्नुभयो र यहाँहरूले 3वटा कालका 3वटा वाक्यलाई मनमनै मनन गर्नुहोस् र यी 3वटामा समयको फरक फरकपन हामी भेट्छौँ। बितेको समयको, अहिलेको समयको र आउँदो समयको। त्यसैले हामीले यो कालका 3वटा प्रकारलाई यसरी बुझ्न सक्छौँ। र भाइ बहिनीहरू, आज हामी भूतकाल र यसका पक्षमा केन्द्रित रहनेछौँ। भूतकाल भन्ने बित्तिकै के होला एकपटक सम्झनुहोस् त। यहाँहरूले तल्ला कक्षाहरूमा पनि अध्ययन गरिसक्नु भएको छ नि, होइन? भूतकाल भन्ने बित्तिकै बितेको समयमा भएका कुनै पनि क्रियाकलापहरूलाई बुझाउने क्रियापदको जुन रूप हो त्यसलाई हामी भूतकाल भनेर भन्छौँ। अर्थात् बितेको समयमा भएका क्रियाकलाप, घटना इत्यादिलाई जुन क्रियापदले बुझाउँछ त्यो भूतकाल हुन्छ। यहाँहरूले बुझिसक्नुभयो। बितेको समयको कुरोलाई जनाउने काल के रहेछ त? भूतकाल रहेछ। र भूतकालका वाक्यहरू यहाँले बनाउन सक्नुहुन्छ। जस्तै पानी पर्यो, पहिरो गयो, त्यसै गरी विद्यालय बन्द भयो। यस्ता खालका वाक्यहरू चाहिँ भूतकाल सङ्केत गर्ने वाक्य हुन्। अब भाइ बहिनीहरू, कालका पक्षहरूतर्फ लागौँ, भूतकालका पक्षहरूतर्फ लागौँ। पक्ष भन्नाले चाहिँ कालको सूक्ष्म अथवा विशेष अवस्था हो, अथवा यो भूतकालमा जे जति कार्यहरू सम्पन्न भएका हुन्छन् ती कार्यहरूको अवस्थाबारे पक्षले सङ्केत गर्छ। जस्तै काम कस्तो अवस्थामा थियो भन्ने कुरा चाहिँ पक्षले जनाउने कुरा हो। जस्तै कृष्णले खाना पकायो, कृष्णले खाना पकाउँदै थियो, कृष्णले खाना पकाएको थियो। यी 3वटा वाक्यमा पकाएको थियो, पकायो, त्यस्तै पकाउँदै थियो, पकाएको थियो भन्नेले त्यो पाक्ने जुन प्रक्रिया छ त्यसको अवस्थाबारे यसमा चाहिँ जनाइएको छ। त्यसैले पक्ष भन्ने बित्तिकै कामको अवस्था भनेर बुझ्नु पर्यो है त भाइ बहिनीहरू। र भूतकालमा हामीले जम्मा 5वटा पक्षहरू पाउँछौँ। भन्नुहोस् त के होलान्? सामान्य भूत, होइन, सामान्य भूतकाल, त्यस्तै अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकाल। यसरी भूतकालका 5वटा पक्षहरू हुन्छन्। अब सामान्य भूतको पक्षबारे हामी छलफल गरौँ। सामान्य भूतकालको पक्षबारे भाइ बहिनीहरूलाई के थाहा छ होला? यसो सम्झनुहोस् त एकपटक। हो, विगतमा भएका कुनै पनि घटनालाई सामान्य रूपमा जुन क्रियापदले बुझाउँछ त्यो चाहिँ सामान्य भूतकालको क्रियापद हुन्छ। जस्तै कृष्णले कविता लेख्यो, कृष्णले कविता लेख्यो। रामले खेत खन्यो। उनीहरू
विद्यालय गए जस्ता वाक्यहरूमा आएका जुन क्रियापदहरू छन् तिनीहरूले भूतकालको सामान्य अवस्थालाई बुझाएका छन् हैन। र भाइ बहिनीहरूले यो कालको पक्षको यो भूतकालको पक्षलाई ख्याल गर्दा, सामान्य पक्षलाई ख्याल गर्दा कुनै पनि घटना वर्णनको तरिकाबाट सजिलै ख्याल गर्न सक्नुहुन्छ। जस्तै एउटा कुनै दिन घटेको घटनालाई सम्झनुहोस् त। ती घटनालाई वाक्यमा लेख्नुहोस्। त्यो वाक्य सामान्य भूतकालको बन्न सक्छ। जस्तै भाइ बहिनीहरू घटना वर्णन गर्ने, आफूले गरेका कामहरूको वर्णन गर्ने तरिकाबाट पनि हामी सामान्य भूतलाई सजिलै वाक्यमा प्रयोग गर्न सक्छौँ। जस्तै एउटा ख्याल गर्नुहोस् त, एउटा घटना वर्णन कसरी लेख्न सकिन्छ भन्ने जानकारीका लागि। जस्तै म हिजो बारीमा गएँ, मैले बारीमा 3वटा खाडलहरू खने, ती खाडलहरूमा सुन्तलाका बिरुवा सारे। म साँझ 6 बजे घर आएँ। म दिउँसोको कामले थाकेको थिएँ। म खाना खाएर चाँडै सुतेँ। हो भाइ बहिनीहरू, यसरी आफूले गरेका जुन कामहरू छन् ती कामहरूलाई वर्णन गर्दा पनि हामीले सामान्य भूतकालका क्रियापदहरू प्रयोग गरी वाक्य बनाउन सक्छौँ। त्यसैले सामान्य भूतकालका पक्षहरूमा वाक्य बनाउनको लागि यहाँले गरेका, अनुभव गरेका, देखेका कुराहरूलाई एउटा घटनाको रूपमा चाहिँ लेख्नुभयो भने यसलाई सजिलै बुझ्न सकिन्छ। भाइ बहिनीहरू, यहाँहरू पनि यस्तै खालका आफूले गरेका घटनाहरूलाई वर्णन गर्दै वाक्य बनाउनुहोस्। त्यो वाक्यमा सामान्य भूतकालका क्रियाहरू प्रयोग गर्नुहोस्। यहाँले सामान्य भूतकाललाई सजिलै बुझ्न सक्नुहुन्छ। यसै गरी भाइ बहिनीहरू अझै सूत्रात्मक रूपमा ख्याल गर्न पनि सक्नुहुन्छ। जस्तै सामान्य भूतकालको वाक्यमा सुरुमा कर्ता हुन्छ, त्यसपछिबाट कर्म हुन्छ। कर्म नहुनु पनि सक्छ है कतिपय वाक्यहरूमा। कर्म हुन्छ, त्यसपछि धातु हुन्छ, अनि त्यो धातुमा चाहिँ हामीले सहायक पदहरू के लगाउन सक्छौँ त? जस्तै ए सहायक पद लाउन सक्छौँ। जस्तै जा धातुमा ए सहायक पद जोड्यो भने गएँ भन्ने क्रिया बन्छ। त्यस्तै धातु पछाडि के जोड्न सकिने रहेछ त? ए, इस, इन, यो, इ, यौ, यौ, इन, एनन इत्यादि हामीले सामान्य भूतलाई सङ्केत गर्ने यस्ता खालका सहायक पदहरू जोड्न सक्छौँ। जस्तै यी सहायक पदहरू जोडेर हामी कस्ता खालका क्रिया रचना गर्न सक्छौँ त? जस्तै जा धातुबाट गएँ, त्यसै गरी गए, गइस, गइन्, गएनौ, गयो, गई, गयौँ इत्यादि हामीले यसरी चाहिँ के गर्न सक्छौँ त? सामान्य भूतकालका क्रियाहरू
बनाउन सक्छौँ। यसरी सामान्य भूतकालका क्रिया बनाउनको लागि धातु पछाडि यी अहिले भर्खरै यहाँले सुन्नुभएका सहायक पदहरू जोड्नुपर्छ। भाइ बहिनीहरू, यहाँहरू पनि आफ्नो कपीमा टिपोट गर्नुहोस् है त। धातु प्लस ए, इस, इन, एनौ, यो, इ, यौँ, इन्, एनौ, एनन् इत्यादि विभिन्न, होइन? यसरी चाहिँ हामीले धातु पछाडिका सहायक पदहरू जोडेर सामान्य भूतकालको वाक्य बनाउन सक्छौँ। भाइ बहिनीहरूले पनि अघि मैले सुनाए जस्तै घटना कुनै वर्णन गरेर एक अनुच्छेद लेख्न सक्नुहुन्छ। यसै गरी सामान्य भूतकालमा अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ भाइ बहिनीहरू, यदि सकर्मक क्रियापद छ भने के छ भने, सकर्मक क्रियापद छ भने सामान्य भूतकालको वाक्य बनाउँदा कर्तामा ले विभक्ति लगाउनुपर्छ। भाइ बहिनीहरूले यो सकर्मक र अकर्मक भन्ने चाहिँ ख्याल गर्नुपर्छ है। सकर्मक भनेको के होला? भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा नि पढिसक्नु भएको छ। सकर्मक भनेको चाहिँ जुन वाक्यमा हामी के वा कसलाई भनेर प्रश्न गर्दछौँ, त्यसरी प्रश्न गर्दा उत्तर आउँछ भने त्यसलाई चाहिँ त्यो वाक्यमा प्रयोग भएको क्रियालाई सकर्मक भनिन्छ। अनि उत्तर आउँदैन भने त्यसलाई चाहिँ अकर्मक भनिन्छ। जस्तै उसले कथा भन्यो भन्ने वाक्यमा उसले के भन्यो भनेर प्रश्न गर्दा त्यहाँ कथा भन्ने उत्तर आउँछ। त्यसैले यो भन्यो भन्ने क्रिया चाहिँ के हो त? सकर्मक हो। श्याम र हरिले मिलेर स्याउ, सुन्तला र केरा खाए भनेर जुन वाक्य बनाउँछौँ, त्यो वाक्यमा पनि के भनेर प्रश्न गर्दाखेरि त्यहाँ फलफुलका नामहरू आउँछन्। त्यसैले के वा कसलाई भन्ने प्रश्नको उत्तरमा आउने उत्तरलाई चाहिँ हामी कर्म भन्छौँ। र त्यसरी कर्म आउँछन् भने त्यो वाक्यमा प्रयोग भएका क्रियालाई सकर्मक क्रिया भनिन्छ, होइन? जस्तै उसले बहिनीलाई बोलायो। कसलाई बोलायो? बहिनीलाई हो। त्यो बहिनी पनि के हो त? कर्म हो। त्यसैले बोलायो भन्ने क्रिया पनि सकर्मक क्रिया हो। भाइ बहिनीहरू, यहाँहरूले पनि यसै गरी सकर्मक क्रिया प्रयोग भएको छ भने कर्तामा ले लगाउनु पर्यो। जस्तै अघि भने नि, उसले कथा भन्यो, मैले पुस्तक ल्याएँ, रामले बहिनीलाई बोलायो हो। यी वाक्यका कर्तामा चाहिँ के छ त? ले विभक्ति जोडिएको छ। त्यसैले भाइ बहिनीहरूले वाक्य तयार गर्दा यो कुरालाई ख्याल गर्नुहोला। यसै गरी हामी अपूर्ण भूततर्फ लागौँ है त। अपूर्ण भूतकाल भन्नाले के बुझिन्छ त? बितेको समयमा कर्ताले काम सुरु गरेको तर पुरा नभएको अर्थात् जारी रहेको अवस्थालाई बुझाउने जुन भूतकालको पक्ष हुन्छ त्यसलाई हामी अपूर्ण भूतकाल भनेर भन्दछौँ। यसमा चाहिँ बितेको समयमा काम सुरु भए पनि पुरा नभइसकेको जानकारी प्राप्त हुन्छ। जस्तै कृष्ण खाना पकाउँदै थियो। कृष्ण खाना पकाउँदै थियो। त्यहाँ पकाउँदै थियो, पकाउँदै भन्ने जुन पद छ त्यसले काम अधुरो रहेको सङ्केत गर्दछ। त्यसैले अपूर्ण भूतकालले के बुझाउने रहेछ त? बितेको समयको जारी रहेको कामलाई बुझाउने रहेछ, कामको अवस्थालाई बुझाउने रहेछ। र
अपूर्ण भूतकालको क्रियाको संरचना कस्तो हुने रहेछ त? धातुभन्दा पछाडि दै अथवा तै, होइन, तै दै लगाउन सकिन्छ र विशेष गरी तै भन्दा पनि दैको प्रयोग चाहिँ अलि बढी हुने गरेको पाइन्छ। धातु प्लस तै दै र त्यस पछाडि थिए, थियौँ, थिइस्, थियौ, थिइन्, हुनुहुन्थ्यो, थियो इत्यादि इत्यादि खालका भूतकाल जनाउने सहायक पदहरू हामीले चाहिँ राख्न सक्छौँ। त्यसैले भाइ बहिनीहरूले पनि धातुभन्दा पछाडि तै वा दै जोड्दै यस्ता थिए, थियौँ, थिइस्, थियौ क्रियाका सहायक पदहरू जोडेर वाक्य पुरा गर्न सक्नुहुन्छ है। त्यसैले अपूर्ण भूतकालको क्रिया तयार गर्न यहाँहरूलाई पनि गाह्रो नहोला। मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेँ, यहाँहरूले कालका यी पक्षहरू सिक्नको लागि, यिनीहरूमा वाक्य रचना गर्नको लागि घटना वर्णनको ढङ्गबाट लेख्ने कोसिस गर्नुपर्छ। जस्तै अपूर्ण भूतकालको कुनै एउटा घटना वर्णन गर्नुभयो भने यहाँहरूले पनि सजिलैसँग यो अपूर्ण भूत सिक्नुहुन्छ र राम्रोसँग लेख्न पनि सक्नुहुन्छ। जस्तै भाइ बहिनीहरू एउटा घटना वर्णनको नमुना पनि सुन्नुहोस् है त। हिजो बिहान पानी पर्दै थियो, म पल्ला गाउँ हरिको घरमा जाँदै थिएँ, म जस्तै अरू मानिसहरू पनि छाता ओढेर बाटोमा हिँड्दै थिए, एउटा भैँसी मकै बारीमा मकैका बिरुवा खाँदै थियो, गोठालो भने भैँसी खोज्दै थियो। यसरी भाइ बहिनीहरू यहाँहरूले आफ्नो कुनै पनि आफूले देखेको, सुनेको, अनुभव गरेको घटनालाई अपूर्ण भूतकालका क्रियाहरू प्रयोग गरी अनुच्छेद लेख्न सक्नुहुन्छ। यसै गरी भाइ बहिनीहरू अपूर्ण भूतकाल भन्दा पछाडि पूर्ण भूतकालको पक्षतिर लागौँ है त। पूर्ण भूतकाल भन्नाले बितेको समयमा काम सम्पन्न भएको कुरा जनाउने क्रियापदको रूपलाई पूर्ण भूतकाल भनिन्छ। अर्थात् बितेको समयमा काम सम्पन्न भइसकेको कुरालाई पूर्ण भूतकालले बुझाउँछ र यस्तो खालको क्रियाको संरचनामा धातुभन्दा पछाडि के जोडिएला? यसो अनुमान लगाउनुहोस् त। धातुभन्दा पछाडि एको, एकी, एका, अनि त्यसपछिबाट थिए, थियौ, थिइस्, थियो, थिए, थिइन् इत्यादि इत्यादि भूतकाल जनाउने हामीले सहायक क्रियाहरू जोड्न सक्छौँ। भाइ बहिनीहरू यहाँहरूले पनि आफ्नो अभ्यास पुस्तिकामा यसलाई टिपोट गर्नुहोस्, लेख्नुहोस् है। त्यसो भयो भने यहाँहरूले पनि पूर्ण भूतकालको क्रिया बनाउन सक्नुहुन्छ। जस्तै पूर्ण भूतकालको घटना वर्णनको कुनै उदाहरण हेर्नुभयो भने अझ यहाँलाई सजिलो हुन्छ। जस्तै 10 गते पानी परेको थियो, झिकु खोलामा बाढी आएको थियो, त्यस दिन म मामा घर गएको थिएँ, म खोला तर्न नसकेर वारीपट्टि नै डराएर बसेको थिएँ, 2 घन्टापछि मामा मलाई लिन आउनु भएको थियो। यसरी भाइ बहिनीहरू यहाँहरूले घटना वर्णनका माध्यम मार्फत पूर्ण भूतकालका क्रियापदहरू र अनुच्छेद रचना गर्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले
अहिलेसम्म के बुझ्नु भयो त? काल भनेको के हो? त्यसमध्ये भूतकालका पक्षहरू, भूतकाल भनेको के हो? भूतकालका पक्षहरू कति प्रकारका छन् र ती भूतकालका पक्षहरूमा हामीले सामान्य भूतदेखि पूर्ण भूतसम्मका विषयवस्तु प्रसङ्गलाई यहाँ छलफल गऱ्यौँ। यहाँहरूले पनि यी प्रसङ्गबारे ज्ञान हासिल गर्नुभयो होला। यहाँहरूले पनि आफ्नो दैनिक जीवनको घटना वर्णन गरेर एक अनुच्छेद लेख्नुहोस् है त। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षा यहीँ सकिएको छ।